तो रिसेंटली मैंने आपके साथ एक रिपोर्ट शेयर की थी इंडिया नेपाल बॉर्डर के रिलेटेड। नेपाल के रावी लामचानी बॉर्डर पे गए थे और आर्मी को कहा गया था कि 24 घंटे यहाँ पे सिक्योरिटी फराम करे, 24 घंटे जो है वो बॉर्डर पे पेट्रोलिंग करते रहे ताकि इंडिया से नेपाल के अंदर कोई स्मगलिंग ना हो। अब हमारे पास रिपोर्ट आई है कि रावी लामचानी आर्मी के साथ बॉर्डर पे गए हुए हैं। आप सबको पता है कि रिसेंटली हालत खराब है थोड़े बहुत, तो उसकी वजह से वो बॉर्डर पे गए हैं और बॉर्डर पे ये देखा कि इंडियन साइड से नेपाल के 16 पिलर गए हुए, जिसके ऊपर वो काफी बरहम हुए, काफी गुस्सा हुए और कह रहे हैं कि भाई कौन लेके गया ये बॉर्डर से। तो आइए आपके साथ रिपोर्ट शेयर करते हैं कि उसके बाद उन्होंने क्या कहा और किस तरीके से इन पिलर को दोबारा सही किया जाएगा और आर्मी को क्या हुक्म दिया गया है। अब इंडिया नेपाल बॉर्डर से अगर पिलर गायब हो रहे तो इसका मतलब ये कि कुछ ना कुछ गड़बड़ है यहाँ पे और जिसकी वजह से ये पिलर गायब हो रहे हैं। तो चलिए वीडियो देखते हैं और आपके साथ शेयर करते हैं आने वाले वक्त में इंडिया नेपाल बॉर्डर के ऊपर क्या हालात होंगे और नेपाल की आर्मी किस तरीके से सिक्योरिटी फराहम करेगी। तो पहले ये रिपोर्ट देखते हैं फिर आपके साथ बात करते हैं। नेपाल र भारत बीच 1,880 किलोमिटर लामो खुल्ला सीमाना छ। नापी विभाग का अनुसार यो सीमा क्षेत्र में 8,554 वटा सीमा स्तम्भहरू रहेका छन्। यी सीमा स्तम्भहरू कतिपय तराई में आउने बाढ़ी का कारण हराउने गरेका छन् भने त्यो भन्दा बढी भारतीय बल मिचाईले गर्दा सीमा क्षेत्र का पिलरहरू हराउँदै आएका छन्। नेपाल भारत सीमामा रहेका सीमा स्तम्भहरू जमिनमा 6,418 वटा छन् भने नदी क्षेत्रमा 2,105 वटा परेका छन्। यी मध्ये झण्डै आधा संख्याका स्तम्भहरूको अवस्था त दयनीय छ। सीमा क्षेत्रमा भारतीय पक्षको दादागिरी रोक्न र हराएका सीमा स्तम्भहरूलाई फेरि पनि राख्नको लागि सीमाविदहरूले गृहमन्त्री रवि लामिछानेको ध्यान आकर्षण गराएका छन्। सीमा क्षेत्रमा हराएका स्तम्भहरू एकतर्फी रूपमा नेपालले मात्र राख्न नपाए पनि भारतसँग समन्वय गरेर भए पनि सीमा क्षेत्रमा हराएका ती सीमा स्तम्भहरू राख्नको लागि गृहमन्त्रीले ध्यान दिनुपर्ने सीमाविदहरूको भनाइ छ। नदी क्षेत्रमा पर्ने सीमा स्तम्भहरू बर्खायाममा आउने बाढीका कारण बगाएर हराउने गरेको छ भने अन्य क्षेत्रमा रहेका सीमा स्तम्भहरू भारतीय पक्षको दादागिरी र बलमिच्याइका कारण सीमा स्तम्भहरू हराउने गरेका छन्। भारतसँगको सीमामा सशस्त्र प्रहरी बलले सामान्यतया हरेक 20-30 किलोमिटरको फरकमा बीओपी अर्थात बोर्डर आउटपोस्ट क्याम्प खड़ा गरेको छ। बीओपी क्याम्पले सीमावर्ती तराईका जिल्लामा सीमा सुरक्षा गर्ने र स्तम्भहरूको तथ्याङ्क लिएर गृह मन्त्रालयमा विवरण पठाउने गर्दछ। नेपाल भारत सीमामा रहेका धेरै सीमा स्तम्भ भारतीय पक्षको बलमिच्याइका कारण हराउने गरेको समेत सीमा विज्ञहरूको भनाइ छ। सीमाविद बुद्धिनारायण श्रेष्ठले सीमावर्ती क्षेत्रका भारतीय नागरिक र कतिपय बेला भारतीय सुरक्षा बल एसएसपीले सीमा स्तम्भ भत्काउने र सार्ने गर्दा विवाद निम्तिने गरेको छ। 2073 फागुनमा त गुगल म्यापले भारतीय भूमि देखाएको भन्दै एसएसपी का जवानले कञ्चनपुरको कलबर्ट भत्काउन थालेपछि स्थानीय प्रतिकारमा उत्रिएका थिए। त्यसक्रममा एसएसपी का जवानले चलाएको गोलीबाट 2073 फागुन 26 बते कञ्चनपुरको पुनर्वास नगरपालिका साथ घका गोविन्द गौतमको निधन नै भयो। सीमा विवादका यस्ता घटना बेला बेला देखिने गरे पनि दुवै देशका उच्च अधिकारी समस्याको दिगो समाधानका लागि अग्रसर नभएको सीमाविद श्रेष्ठको भनाइ छ। अहिले आएर फेरि बाँकेका नदी नाला क्षेत्रमा रहेका विशेष गरी 16 सीमा स्तम्भहरू हराएका छन्। नेपाल भारत सीमा क्षेत्रमा रहेको 16 सीमा स्तम्भ गायब पारिएको छ। बाँकेमा भारतसँग जोडिएको 65 किलोमिटर सीमा नाका अन्तर्गत 5 मुख्य र 11 सहायक गरी 16 सीमा स्तम्भ हराइरहेको सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरी बलका सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरी बलले जनाएको छ। नदी नाला क्षेत्रमा रहेका पिल्लरहरू हराएका छन् र अन्य केही जीर्ण अवस्थामा रहेको छ। हराएका पिल्लर प्राय राप्ती नदी आसपासका छन्। बाढीले बगाएका हुन सक्ने अनुमान गरिएको छ भने कतिपय ठाउँमा भारतीय पक्षकै कारण सीमा स्तम्भहरू हराउँदै आएको छ। नैनापुर एक हुलास पूर्व स्थित सीमा स्तम्भ जीर्ण भई भत्किने अवस्थामा रहेको छ। बाँकेमा भारतसँग जोडिएको 65 किलोमिटर सीमा क्षेत्रमा 32 मुख्य र 279 सहायक गरी 321 वटा सीमा स्तम्भ रहेका छन्। कुनै पनि सीमा स्तम्भको मर्मत र रङरोगन गर्न नेपाल भारत दुवैको पक्षले रङरोगन गरिएको छैन। सीमा स्तम्भ नदी नालाले बगाएको वा ढलेको भए पनि दुई देशको नापी विभागको संयुक्त टोली बिना केही गर्न नसक्ने अवस्था छ। सशस्त्र प्रहरी बलले सीमा स्तम्भको नियमित अनुगमन गरी सम्बन्धित निकायमा पठाउँदै आएका छन्। दुई देशको संयुक्त निर्णयमा केही महिना अगाडि सशस्त्र प्रहरीले 71 सीमा स्तम्भको रङरोगन गरेको थियो। सन् 2014 यता बनेका 140 सीमा स्तम्भ मध्ये नेपालले
बिजोर नम्बर र भारतले जोर नम्बरको सीमा स्तम्भ रंगरोगन गर्दै आएका छन्। दुई देशको संयुक्त टोलीले फाइनल गर्न बाँकी 171 सीमा स्तम्भको मर्मत र रंगरोगन हुन सकेको छैन। पाकेको सीमा क्षेत्रमा भौतिक पूर्वाधार र आवश्यक जनशक्ति नहुँदा नेपाल तर्फ सशस्त्र प्रहरीले सीमामा बाक्लो उपस्थिति जनाउन सकेको छैन। 65 किलोमिटरमा सशस्त्र प्रहरीले 10 बोर्डर आउटपोस्ट बीओपी राखेर सुरक्षा दिइरहेको छ। भारत तर्फ भने 23 बीओपी रहेका छन्। नेपाल तर्फ जानकी गाउँपालिकाको साई गाउँमा एउटा बीओपी थप्ने तयारी भइरहेको सशस्त्र प्रहरीले जनाएको छ। 2065 सालमा गृह मन्त्रालयले भारतसँग सीमा जोडिएका 18 जिल्लामा सशस्त्र प्रहरी परिचालन गर्ने निर्णय गर्दै सीमा सुरक्षाको काममा 240 जनाको दरले खटाएको थियो। त्यसपछि थप जिल्लामा पनि सशस्त्रलाई सीमा सुरक्षा गर्ने जिम्मा दियो। 2069 सालमा पहिलो पटक सशस्त्र प्रहरीकै अगुवाईमा सीमा स्तम्भहरूको जीपीएस अर्थात ग्लोबल पोजिसनिङ सिस्टम रेकर्ड राख्ने डिजिटल नक्साङ्कन गर्ने लगायतका काम शुरू भएको थियो। सीमाको सुरक्षामा प्रहरी खटाइए पनि सीमा स्तम्भको सुरक्षा तथा संरक्षण प्रभावकारी नहुने यो समस्या बढ़िरहेको छ। यसका साथै व्यवस्थित तथ्याङ्क राख्ने काम पनि हुन सकिरहेको छैन। सशस्त्र प्रहरी र नापी विभागको फरक फरक तथ्याङ्क यसको दृष्टान्त हो। भारतसँगको सीमा क्षेत्रमा सशस्त्र प्रहरी बलले सामान्यतया हरेक 20-30 किलोमिटरको फरकमा भिओपी बोर्डर आउटपोस्ट क्याम्प राखेको छ। भिओपी क्याम्पले सीमावर्ती तराईका जिल्लामा सीमा सुरक्षा गर्ने र स्तम्भहरूको तथ्याङ्क लिएर गृह मन्त्रालयमा विवरण पठाउने समेत गर्दछ। 7 प्रदेशमा गरी 107 भिओपी स्थापना गरिएको र यसका लागि झण्डै 15,000 जना सशस्त्र प्रहरी बल खटाइएको यसअघिको तथ्याङ्क छ। सशस्त्र प्रहरी बलले गृह मन्त्रालयको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखामा रिपोर्ट गर्ने गर्दछ। भारत र चीनसँग सिमाना जोडिएका 28 जिल्लाको अभिलेख अनुसार यसअघि 6,131 सीमा स्तम्भ मध्ये 3,358 मात्रै सभ्य अवस्थामा रहेको बताइएको छ। 2045 सालमा मन्त्री परिषदको निर्णयबाट सीमा सम्बन्धी फिक्स्ड बाउन्ड्री प्रिन्सिपल लागू भएको थियो। सीमा सम्बन्धी यो सिद्धान्तले सुगौली सन्धि हुँदाका बखत सीमा क्षेत्रमा जहाँ नदी बगेको थियो त्यसलाई दुई देश बीचको सिमाना मानेको थियो। तर अहिले नदीको बहाव परिवर्तन भएसँगै सिमानाहरू पनि परिवर्तन हुने समस्या बढेको छ। नापी विभागका अनुसार सीमा विवाद देखिएका ठाउँमा दुई देशका अधिकारीहरू मिलेर समाधान गर्नुपर्ने बताउँछन्। नापी विभागका अनुसार नेपाल भारत सीमामा ठूला नदी खोला र नहरमा गरी नदी नालामा परेका 2,105 स्तम्भ मध्ये अधिकांश भत्किएका र हराएका छन्। तराईका जिल्लाहरूमा आउने बाढीका साथै भारतीय पक्षबाट हुने बलमिचाइका कारण सीमा स्तम्भहरू भत्किने र हराउने गरेका छन्। यसतर्फ गृह मन्त्रीको ध्यान आकर्षण गर्दै सीमाविदहरूले छिटो भन्दा छिटो यस्ता सीमाहरूलाई यथास्थानमा राख्ने र त्यसलाई हराएका सीमाहरू बारे फेरि पनि अवलोकन गरेर त्यसलाई राख्नुपर्ने कदम राख्ने कदम चाल्न सुझाव दिएका छन्। अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब करना ना भूलना हो। तो आप लोगों ने रिपोर्ट देखी होगी, कुछ बॉर्डर से पिलर जो है वो लोगों ने निकाल के उखाड़ के लेके गए, उसके अंदर सरिये होते हैं, उस वजह से लोग लेके गए हैं। और कुछ जो है वो बाढ़ की वजह से यानी सैलाब और पानी की वजह से वो पिलर जो है वो गायब हो गए हैं और कुछ गिर गए हैं। बॉर्डर पे सिक्योरिटी फराम करना नेपाल और इंडिया के दोनों का काम है, इंडिया नेपाल दोनों सिक्योरिटी फराम करेगा। और बट इसमें मजा ये है कि नेपाल और इंडिया के बॉर्डर के ऊपर जो है वो पिलर लाजमी होने चाहिए, ताकि पता चले अगर बाहर में किसी टाइम पे आज से 2-4 साल बाद या 10-15 साल बाद इंडिया नेपाल के
हालात औकात ज्यादा खराब होते हैं या इंडिया या नेपाल ये कहना चाहे हम बॉर्डर के ऊपर तारे लगाना चाहे, तो फिर वो इजीली उन पिलर को देख के तार वहां पे लगा सकते हैं या जो फेंसिंग वगैरह होती है वो लगाए जा सके। अब आप सबको पता है कि भाई इंडिया नेपाल के तालुकात वो खराब इतने जल्दी नहीं होते, और जब खराब हो जाते हैं फिर सही होने में उसमें तकरीबन 6-7 महीने या 8 महीने लग जाते हैं, और उन्हीं 6-8 महीनों में फिर से एक दोबारा से एक क्लैश हो जाता है। अब रिसेंटली हमने ये देखा था कि रावी लाल चानी नेपाल के एक अहम वजीर है जो कि बॉर्डर पे गए हुए थे, और वहां पे बॉर्डर गार्ड्स को यानी नेपाल के आर्मी को कहा गया था कि भाई आप लोगों ने यहाँ पे 24 घंटे पेट्रोलिंग करनी है ताकि इंडिया से कोई भी स्मगलिंग नेपाल में ना हो, ना नेपाल के अंदर कशीदगी बढ़े। मतलब कि इंडिया नेपाल जब बॉर्डर पे हालत खराब हो तो वो कह रहे थे कि इंडिया से कोई भी इलीगली बंदा ना आए। इलीगली का मतलब ये कि इलीगल सामान ना लेके आए। वैसे इंडिया नेपाल का बॉर्डर तो खुला है, खुला बॉर्डर होने की वजह से ज्यादातर चेकिंग नहीं हो पाती, उन जगहों को भी सिक्योर करना है, उन जगहों पर भी चेकिंग करनी है। और दूसरी चीज ये कि जिन जगहों से आप लोगों को थोड़ा बहुत पता चल रहा है या आर्मी को पता चल रहा है कि यहाँ से स्मगलिंग हो सकती है, यहाँ से कार स्मगल हो सकती है या बाकी चीजें स्मगल हो सकती है जो इलीगल चीजें होती है, तो उनको भी नजर में रखा जाए। और बॉर्डर गार्ड को या आर्मी को कहा गया था कि आप लोगों ने 24 घंटे यहाँ पे पेट्रोलिंग करनी है। उसके बाद ये हुआ। खैर अभी पिलर्स की बात हुई तो 16 पिलर जो है वो गायब है, कुछ बाढ़ों की वजह से और कुछ लोग उखाड़ के लेके गए हैं। तो अब मुझे समझ नहीं आ रहा कि भाई हो क्या रहा है इन बॉर्डर के ऊपर। रावी लाल चानी फिर से काम करेंगे इस बॉर्डर के ऊपर और अच्छे तरीके से इस बॉर्डर को फराम करने की, क्योंकि वो एक अच्छे लीडर है, एक अच्छे वजीर है जिसकी वजह से वो काम करें, तालुकात में भी बेहतरी हो सकते लाए।